हेलो ए नमस्ते म प्रजुल र आज भने म अलिकति फरक भिडियो लिएर आएको छु र आजको भिडियोमा म चाहिँ यो यो टपिक्सहरू समावेश गर्नेछु अर्थात् वाट इज क्याप प्राइज भनेको के हो फ्लोर प्राइज भनेको के हो कट अफ प्राइज भनेको के हो र सेयर इक्विटी सेयर कति प्रकारका हुन्छन् र बुक बुक बिल्डिङ मेथडमा प्राइज कसरी निर्धारण गरिन्छ र सर्वोत्तम सिमेन्टको प्राइस सात सय पचासै भनेर कसरी यकिन गरिएर निकालिएको हो यो विषयमा रहेर रा म कुरा गर्नेछु जति सक्दो म यो कन्टेन्टहरूलाई सक्दो सिम्पल ल्याङ्ग्वेजमा भाषामा चाहिँ म तपाईँहरू समक्ष बुझाउने प्रयास गर्नेछु यदि यो भिडियोप्रति तपाईँहरूलाई कुनै पनि प्रतिक्रिया या चाहिँ नबुझेको कुनै खण्ड छ भने तपाईँहरूले कमेन्ट मार्फत पनि छोड्न सक्नुहुनेछ र यो बुझ्न किन आवश्यक छ भने अब सधैँभरि हामीलाई चाहिँ तयमा आइपिओ आउँछ भन्नु सकिँदैन त्यही भएर अब विभिन्न कम्पनीहरूले बुक बिल्डिङ मेथडबाट आइपिओ लिएर आउँदै गर्दाखेरि र विभिन्न अब लगानीकर्ता भइसकेपछि हामीले सबै ठाउँमा चाहिँ लगानु लगानी गर्नुपर्ने हुन्छ चाहे त्यो लिलामी सेयर होस् चाहे त्यो सेयर आइपिओ सेयर होस् सबैमा लगानी गर्दाखेरि हामीले कम्ती कम्ती यो कुराहरू चाहिँ बेसिक कुरा बुझ्यौँ भने मात्रै चाहिँ हामी चाहिँ लगानी गर्न सकिनेछ सो आज यही प्रसङ्गमा रहेर म भिडियो बनाएको छु सो आई होप तपाईँहरू यो भिडियो अन्तिम समय हेरिदिनुहुनेछ सो लेट्स बिगिन र त्यस्तै कुरा गर्दाखेरि म वाट इज क्याप प्राइज अर्थात् क्याप प्राइज भनेको क्या के हो भनेर म सुरुवात गर्नेछु क्याप प्राइज भनेको कुनै पनि लिलामी गर्दाखेरि हुने सेयरको सबैभन्दा माथिल्लो प्राइजलाई नै के भनिन्छ क्याप प्राइज भनिन्छ उदाहरण दिएर अब यसको परिभाषाको हिसाबले कुरा गर्यो भने द हाइजेस्ट प्राइज एट विच एन इन्भेस्टर क्यान अ प्लेस बिड इज नोन एज द क्याप प्राइज त्यस्तो सबैभन्दा हाइजेस्ट प्राइज जसमा चाहिँ लगानीकर्ताहरूले बिट गर्दाखेरि के गर्दाखेरि बिट भनेको चाहिँ लिलामी गरेको सेयरलाई चाहिँ दरखास्त दिँदाखेरि सबैभन्दा हाइएस्ट प्राइस जुन प्राइजमा चाहिँ त्यो सेयर किन्न इच्छुक हुन्छन् त्यसलाई नै के भनिन्छ क्याप क्या प्राइज भनिन्छ यदि अझै यसलाई उदाहरण दिएर कुरा गर्ने हो भने यदि ए भन्ने कम्पनीले पाँच सय किता छ एउटा कम्पनीको पाँच सय किता छ उसले त्यो सेयर बेच्न चाहन्छ चा। र त्यो कम्पनीले त्यो पाँच सय किता सेयर बेच्न पनि चाहन्छ चा। तर के छ भने त्यसलाई यो कतिमा बेच्ने भन्ने थाहा छैन यदि थाहा छ भने त त्यहीमा बेच्न सक्थ्यो तर यसको मूल्य कति हो भनेर र त्यो मूल्यमा उसले कतिमा बेच्ने हो भन्ने उसलाई थाहा छैन भने त्यस्तो अवस्थामा के गर्छन् त्यसलाई उसले लिलामी गर्छ लिलामी गर्दाखेरि के हुन्छ भने यो चाहिँ मैले यहाँ एउटा सानो इक्जाम्पल राखेको छु सपोज ए भन्नेले चाहिँ के गर्छ तिन सय किता बराबरको नौ सय रुपियाँमा आवेदन दिन्छ यही पाँच सय किता किन्नको लागि त्यो कम्पनीको तिन सय रुपियाँमा आवेदन दिन्छ तिन सय किता किन्नको लागि नौ सय रुपियाँमा के गर्छ आवेदन दिन्छ र बी भन्ने व्यक्तिले के गर्छ सय भन्ने सय किता चाहिँ आठ सयमा चाहिँ आवेदन दिन्छ र सी भन्नेले के गर्छ त्यही सय कितालाई फेरि सात सय पचासमा किन्न दिन्छ भने डी भन्नेले त्यही सय किता फेरि छ सय रुपियाँमा किन्न दिन्छ भने यहाँ सबैभन्दा क्याप प्राइज कुन हो भनेपछि अब यहाँ क्याप प्राइज ए जुन ए भन्ने व्यक्तिले सबैभन्दा बढी मूल्यमा किन्न खोजेको थियो नि त्यो प्राइजलाई नै क्याप प्राइज भनिन्छ बेसिक कुरा त्यही नै हो क्याप प्राइज भनेको कुनै पनि लिलामी गरिएको या चाहिँ आह्वान गरिएको सेयरमा सबैभन्दा बढी तिर्न चाहने ग्राहकले तिरेको पैसाको रेटलाई नै के भनिन्छ भने क्याप प्राइज भनिन्छ अब त्यस्तै दोस्रोमा जाऊँ यो क्याप प्राइजहरू त बुझ्नुभयो होला अब यसप्रति कुनै तपाईँले नबुझेको छ भने कमेन्टमा छुटाउन सक्नुहुनेछ अब त्यस्तै दोस्रोमा जाँदाखेरि वाट इज फ्लोर प्राइज अर्थात् फ्लोर फ्लोर भनेको जमिन भुइँको प्राइज जसरी यो क्याप भनेको माथिल्लो प्राइज थियो भने लिलामीको भुम फ्लोर भनेको सबैभन्दा तल्लोको प्राइस भन्छ द लोएस्ट प्राइज एट विच एन इन्भेस्टर क्यान प्लेस बिड इज नोन एज द फ्लोर प्राइज अफ द आइपिओ जुनसुकै आइपिओ दरखास्त दिँदा व्यक्तिले सबैभन्दा तल्लो प्राइज निवेदन दिन्छ र म यो प्राइजमा किन्न चाहन्छु भनेर सबैभन्दा तल्लो रेट राख्छ भने त्यसलाई नै के भन्छ फ्लोर प्राइज भनिन्छ सपोज यदि ए भन्ने कम्पनीले त्यही पाँच सय किताब सेयर छ र उसले त्यो सेयर बेच्न चाहन्छ भने तर यसलाई कतिमा बेच्ने थाहा छैन भनेपछि उसले जुन यो प्रोसेस गरेको हुन्छ लिलामी प्रोसेस त्यसमा चाहिँ ए भन्नेले त नौ सयमा किन्न खोज्यो भने डी भन्ने व्यक्तिले सबैभन्दा तल्लो रेट छ सय रुपियाँमा किन्न खोज्छ भने अब की के बुझ्नुपर्छ भने सबैभन्दा तल्लो त्यो सेयरलाई सबैभन्दा तल्लो प्राइजमा किन्न खोज्ने ग्राहकले कतिमासम्म किन्न खोज्यो छ सय रुपियाँ अब यहाँ फ्लोर प्राइस चाहिँ के हुन्छ छ सय रुपियाँ पर्न जान्छ यो चाहिँ हामीले बेसिक कुरा बुझ्न मात्रै खोजेको अहिले चाहिँ म फ्लोर प्राइज Uh, को बेसिक अन्डरस्ट्यान्डिङ uh, के हो यो पछि गरेर आवश्यक हुन्छ मैले तपाईँहरू फ्लोर प्राइज के हो भनेर भन्दाखेरि त्यहाँ तपाईँहरूले अर्को अब आउने भिडियोहरूमा मैले फ्लोर प्राइज यति थियो क्याब प्राइज यति थियो भन्दाखेरि तपाईँहरूले बुझ्नु पऱ्यो कि फ्लोर प्राइज भनेको कुनै पनि बिटको सबैभन्दा लोएस्ट प्राइज रहेछ भन्ने कुरा अब त्यस्तै थप अगाडि कुरा गर्दाखेरि कट अफ प्राइज भनेको के हो त नि हामी धेरै सुन्छौँ यो अझ स्पेसल्ली भन्यो भने लिलामी सेयरमा अनि तपाईँहरूको यो जति पनि बुक बिल्डिङ मेथोडबाट आउँछ त्यसमा पनि कट अफ प्राइज धेरै महत्त्व हुन्छ अब कट अफ प्राइस भनेको के हो त नि कट अफ प्राइस मिन्स द्याट द इन्भेस्टर इज रेडी टु पे वाट एभर प्राइस इज डिसाइडेड बाई द कम्पनी एट द एन्ड अफ द बुक बिल्डिङ प्रोसेस बुक बिल्डिङ प्रोसेसमा जतिसुकै त्यो प्राइस भए पनि कम्पनी त्यो ग्राहकले किन्न खोजेको मूल्यलाई नै के भनिन्छ भने कट अफ प्राइस भनिन्छ अझ यसलाई उदाहरण दिएर हेर्ने भने यदि ए भन्ने कम्पनीले पाँच सय किता सेयर छ र उसले त्यो सेयर बेच्न खोज्छ चाहन्छ तर यसलाई कतिमा बेच्ने थाहा छैन भने त्यतिखेर उसले के गर्छ भने बिडिङ गर्छ भनेको लिलामी गरेर लिलामी थ्रु चाहिँ के गर्छ आफ्नो लिलामी भन्न मिल्दैन यसलाई बिडिङ भन्न मिल्छ बिडिङ भनेको चाहिँ बोली लगाउने हो होइन लिलामी भनेको कुनै पनि सेयरको चाहिँ नबिकेर यहाँ चाहिँ अन्य कारणले गर्नु भनेको लिलामी हुन्छ यो भनेको बिड गर्ने हो भनेको बोली लगाउने हो बोली लगाउँदाखेरि के छ भने ए भन्नेले तिन सय किता नौ सयमा किन्न खोज्यो बी भन्नेले सय किता आठ सयमा किन्न खोज्यो सी भन्नेले सय किता सात सय पचासमा किन्न खोज्यो र डी भन्नेले सय किता छ सयमा किन्न खोज्यो तर अब यहाँ कट प्राइस चाहिँ कति रहेको छ सात सय पचास अब चाहिँ यो बुझ्नुपर्छ कसरी भन्दाखेरि जम्मा किता के छ पाँच छ पाँच सय किता कुनै ए भन्ने कम्पनीको पाँच सय किता छ नि त किता त सीमित छ उसँग धेरै किता त छैन र पाँच सय हुँदै गर्दा के गरेको छ भने नौ सय रुपियाँ सबैभन्दा पहिले त धेरै तिर्नेलाई छुट्याउनु पऱ्यो नि त कुनै पनि कम्पनीले त छ सय भन्दा त नौ सय बेच्दा फाइदा खाने कम्पनीलाई त्यही भएर उसले के गर्छ सबैभन्दा पहिले नौ सय रुपियाँमा जति किन्न खोजे खान् तिन सय किन्न किता किन्न खोजे खान उसलाई चाहिँ तिन सय किता के गरिदिन्छ यसले सेल गरिदिन्छ कति नौ सय रुपियाँमा तिन सय किताब अब बच्योसँग कति दुई सय किताब बच्यो दुई सय किताब फेरि अब त्यसपछि तल आउँछ यसमा सयले मात्रै माग गरे भनेपछि यसले आठ सय रुपियाँमा सय किताब बच बेचिदिन्छ फेरि कति बज्यो सय किता किनभने तिन सय प्लस एक चार सय भयो अब बज्यो सय सय रुपियाँ अब सय किता चाहिँ फेरि के गर्छ सात सय पचासमा बेचिदिन्छ अब यो छ सय पचासले चाहिँ निल हुन्छ उसले केही पनि पाएन किनभने यसमा कित्तै सक्यो अब सबैभन्दा कट अफ प्राइस केमा लगेर निर्धारण भयो भनेपछि सात सय पचास रुपियाँ के भयो कट अफ प्राइस भयो किनभने यो सात सय पचास रुपियाँमा बेच्दा बेच्दै यसको सेयरै सकियो जुन प्राइसमा बेच्दा बेच्दै यसको सेयर सकिन्छ त्यो प्राइस नै कट अफ प्राइज, प्राइज निर्धारण हुन्छ भनेको ग्राहकले यसको पाँच सय कितालाई यदिसम्म चाहिँ हाल्न खोजे अब हाल्न त यो आउँदा पनि थोरै खोजेको थियो होला तर के हेर्ने किन्न पाएनन् भनेपछि यो नै के भयो कट अफ प्राइज भयो हामी बेसिक कुरा चाहिँ बुझ्यौँ है कट अफ प्राइज भनेको के हो अब यो प्रति अझै तपाईँहरूलाई नबुझेको कतै छ भने तपाईँले कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ र अब अगाडि बढौँ इक्विटी सियर आइपिओ कति प्रकारका हुन्छ नि त नि आइपिओ दुई प्रकारले निष्कासन गर्न मिल्छ एउटा फिक्स प्राइज हुन्छ एउटा बुक बिल्डिङ मेथड हुन्छ फिक्स प्राइज भनेको जति पनि तपाईँहरूले अहिले चाहिँ आइपिओ भर्नुभएको छ चा, त्यो चाहिँ फिक्स प्राइजमा हो किनभने त्यो बाहेक अरू आइपिओ नै आएको छैन बुक बिल्डिङ भनेको चाहिँ जुन अहिले हाम्रो सर्वोत्तम सिमेन्टको बुक बिल्डिङ आउनु लागेको भन्ने कुरा सुनेको छौँ चा, त्यो चाहिँ बुक बिल्डिङ मेथोडबाट भनेपछि आइपिओ इक्विटी सियरको आइपिओ दुई प्रकारले निष्कासन गर्न मिल्छ पहिलो फिक्स प्राइस इस्यु र दोस्रो बुक बिल्डिङ मेथड अब फेरि बुझौँ कि फिक्स प्राइज इस्यु भनेको के हो त नि फिक्स प्राइज इस्यु सेयर पनि दुई प्रकारको हुन्छन् त्यो चाहिँ के हुन्छ भने फेस भ्यालु प्राइज इस्यु भनेको वास्तविक मूल्य जति हो भनेको जति सुरुवातमा लगानी गर्दा त्यहाँको प्रमोटर सेयरहरूले जति रुपियाँमा त्यो किनेका थिए नि त्यही प्राइजमा तपाईँहरूले पाउनुहुन्छ भने त्यसलाई के भनिन्छन् फेस भ्यालु प्राइस सेयर त्यो भनेको लगभग सय रुपियाँ नै हुन्छ सधैँ भनेको एभरेज फन्डामेन्टल कम्पनीहरूले चाहिँ के गर्छन् जति पनि सामान्य आर्थिक विवरण भएको कम्पनीहरू आर्थिक आमदानी भएको कम्पनीहरूले के गर्छन् भने फेस भ्यालु पर सेयर एउटा सेयरको मूल्य यति भनेर चाहिँ के गर्छन् निर्धारण गरेर निस्क निष्कासन गरेको हुन्छ उदाहरणको लागि अस्ति भर्खर निस्केको जति लाइफ इन्सुरेन्स के गरेको थियो सय रुपियाँमा निकालेको यो भनेको फेस भ्यालु प्राइस इस्युमा निकालेको अहिले भनेको उसले सय रुपियाँमै तोकेको थियो र तपाईँहरूले त्यही सय रुपियाँमा हालेर के हेर्न पाइयो किन्न पाइयो न बढी न कम यसलाई के हुन्छ भने वास्तविक मूल्यको सुरुवातमा आजभन्दा भने त दस पन्ध्र वर्ष अगाडि त्यो कम्पनी सुरुवात गर्दा पनि सय रुपियाँ नै हालेका थिए अहिले पनि त्यही प्राइसमा तपाईँले किन्न पाउनुभयो भने यसलाई के भनिन्छ फेस भ्यालु प्राइस इस्युमा चाहिँ निष्कासन गरेको अब दोस्रो के हुन्छ भने एबभ द एभरेज फन्डामेन्टल त्योभन्दा अझै राम्रो आम्दानी भएको कम्पनीहरू छ भने त्यसले के गर्छन् फेस भ्यालु त हुन्छ तर फेस भ्यालुमा के प्रिमियम लिन्छन् कि भनेको अब सपोज आजभन्दा दस वर्ष अगाडि चाहिँ लगानीकर्ताले त्यो कम्पनीमा लगा लगा लगानी गर्दाखेरि सय रुपियाँमा लगानी गरेको थियो भने अहिले म सय रुपियाँमा किन लगानी गर्न दिने बरु म अलिकति प्रिमियम राख्छु किनभने त्यसलाई त सम्पत्ति सम्पत्ति जोडेको हुन्छ सबै यताउत जोडेको हुन्छ त्यो जोड्दै गर्दा प्रिमियम प्राइस भनेको सपोज एक सय बिस रुपियाँ थप्यो भने एक सय बिसमा बेच्छ भने उदाहरण राम्रो भनेको जलविद्युतहरू र जलविद्युत परियोजनाले जसरी ल्याउँदैछ उसले चाहिँ के थियो भने आज पनि त दस वर्ष अगाडि सय रुपियाँमा लगानी गरिराखेको थियो अहिले चाहिँ उसले चाहिँ मेरो कम्पनीको मूल्य अलिकति बढेको छ त्यही भएर म बिस रुपियाँ थप्छु भनेर उसले के गर्छ बिस रुपियाँमा एक सय बिसमा ल्याउँछ यो प्राइस पनि फिक्स प्राइस अन्तर्गतै आउँछ नयाँ यसमा तपाईँहरूले एक सय सोह्रमा किन्न पाउनुहुन्छ न पन्ध्रमा पाउनुहुन्छ न पच्चिसमा पनि गएर पाउनुहुन्न भनेको एक सय बिसभित्रै रहेर किन्न पर्छ त्यो भनेको के भने फिक्स प्राइजमा निकालेको हामी त के बुझ्यौँ भने पहिलो इक्विटी सेयर दुई प्रकारका हुन्छन् दुई प्रकारले आइपिओ निष्कासन गर्न पाउँछ इक्विटी सेयरको त्यो एउटा फिक्स प्राइज फिक्स प्राइज र बुक बिल्डिङ मेथोड र फिक्स प्राइज अन्तर्गत पनि दुई प्रकार त प्रकारको हुँदो रहेछन् पहिलो भनेको फेस भ्यालु जति पहिलो आजभन्दा दस पन्ध्र वर्ष अगाडि कम्पनी सुरुवात गर्दा जति मूल्यमा सेयर लगानी गरेको थिएँ त्यही मूल्यमा किन्न पाइन्छ भने फेस भ्यालु त्यो दस वर्षदेखि यता जति आम्दानी गरेको छ या त्यो कम्पनीको जति भ्यालु छ त्यसमा चाहिँ पाँच दस रुपियाँ थपेर या जतिसुकै हुन्छ प्राइस थपेर चाहिँ किनिन्छ भने त्यसलाई प्रिमियम प्राइस भनिन्छ यो त हामीले बुझ्यौँ यी दुइटै चाहिँ के फिक्समा पर्छ अब भनौँ बुझौँ कि बुक बिल्डिङ प्रोसेसमा कसरी हुन्छ त नि हाउ प्राइस इज क्यालकुलेट थ्रु द बुक बिल्डिङ मेथड भनेको बुक बिल्डिङ मेथडमा प्राइस चाहिँ मूल्य निर्धारण कसरी हुन्छ अब यो बुझ्नको लागि के हुनुपर्छ भने पहिलो के गर्छ भने कम्पनीले एउटा रेन्ज रोक तोकिदिन्छ अब एउटा रेन्ज भनेको कस्तो हुन्छ भने मेरो कम्पनीको स सेयर म थोरैमा उदाहरण हो है यो चाहिँ थोरैमा छ सय र बढीमा सात सय बिस रुपियाँ तर यदि छ सय रुपियाँ तोक्दै गर्दा बढीमा कतिसम्म बिस रुपियाँसम्म मात्रै बढाउनु बिस पर्सेन्टसम्म मात्रै बढाउनु पाइन्छ भनेको छ सयमा एक सय अस्सी रुपियाँ बढाएर सात सय बिससम्म पुऱ्यायो उसले म थोरैमा छ सयसम्म बेच्न पाउँछु र बढीमा सात सय बिससम्म चाहिँ जानेछ चा मेरो सेयर किनभने रेन्ज हो यो अब यो यो भित्रमा रहेर म बेच्छु भनेको छ उसले अब यो उसले चाहिँ एउटा प्राइस रेन्ज कम्पनीले निर्धारण गर्छ र के गर्छ भने यो जब पनि बुक बिल्डिङ मेथड आउँछ त्यसमा सुरुवातमा के हुनुपर्छ भने यो अलोटमेन्ट अफ द सेयर पर्सेन्टेजको एउटा छुट्याएको हुनुपर्छ जसमा पब्लिकलाई साठी पर्सेन्ट र इन इन्स्टिट्युसनल इन्भेस्टरहरूको लागि चालिस पर्सेन्टको दरले निर्धारण गर्नुपर्छ यो फिक्स नै हो यसमा चाहिँ जस्तो अरू कम्पनीहरूले हेर्न सकिन्छ कि पाँच पर्सेन्ट चाहिँ अन्य लगानीकर्ताहरूलाई छुट्याएको छ पाँच पर्सेन्ट चाहिँ कम्पनी पाँच पर्सेन्ट चाहिँ के भनेको छ होइन तर यसमा चाहिँ के हुन्छ संस्थागत लगानीहरूलाई के गर्नु सुरुमै चालिस पर्सेन्टको दरले छुट्याइएको हुनुपर्छ र यिनीहरूले बेच्न पनि पाउँदैनन् जसले गर्दा अब सेयरमा चलखेल हुने सम्भावना धेरै कम हुन्छ सो अब फर्स्ट फेजमा के हुन्छ भने इन्स्टिट्युसनल संस्थागत लगानीहरूलाई के गर्छ यो सेयर निष्कासन गर्छ ताकि संस्थागत लगानीहरूको बेसमा नै के गर्न सकियोस् पब्लिकलाई नि किनभने अहिलेसम्म यसले निकालेको पनि छैन यसको प्राइस कति हुने हो भन्ने थाहा छैन तर यसले त आकलन गरेको नि त छ सयदेखि सात सयको बिचसम्म मैले मेरो सेयर पाएँ भने बेच्छु भन्ने उसले चाहिँ एउटा चाहिँ एजम्सन प्राइस रेन्ज तोकेको त्यो रेन्जमा चाहिँ के गर्छ भने अब पहिलो चरणमा चालिस प्रतिशत संस्थागत लगानीकोहरूलाई छुट्याएको हुन्छ यिनीहरूले पनि के गर्नुपर्छ बिडिङ थ्रु भनेको चाहिँ बोल बोलपत्रद्वारा चाहिँ के चा? गर्नुपर्छ आह्वान गर्नुपर्छ यसमा चाहिँ के हुन्छ भने इन्स्टिट्युट पहिलो फेज हुन्छ यो चाहिँ दुई फेजमा आएको हुन्छ यो जहिले पनि पहिलो फेजमा संस्थागत लगानीहरूले कसरी लगानी गर्छन् भने चालिस पर्सेन्ट छुट्याएको हुन्छ अब संस्थागत लगानी भन्यो भने जस्तो म्युचुअल फन्डहरू हुन्छ पेन्सन फन्डहरू हुन्छ म्युचुअल फन्डमा चाहिँ के हुन्छ भने राम्रो राम्रो लगानीकर्ताहरू बसेको हुन्छन् ताकि यिनीहरू चाहिँ धेरै हाइली क्वालिफाइड हुन्छ यिनीहरूलाई कहाँ लगानी गर्दा ठिक यिनीहरूको धेरै हाई स्किल के हुन्छ नलेजहरू हुन्छ त्यही अवस्थामा यिनीहरूले लगानी गर्छन् अब हाम्रो तुलनामा यिनीहरू चाहिँ वेल डेभलप हुन्छन् वेल चाहिँ अब इन्टेलेक्चुअल व्यक्तिहरूले चाहिँ के गर्यो खोलेको संस्था हुन्छ म्युचुअल फन्डहरू पेन्सन फन्डहरू पनि त्यस्तै हुन् हो क्या यसै यिनीहरूले के गर्छन् भने यो म्युचुअल फन्डको कम्पनीहरू संस्थाहरू जति छन् यसले यो कम्पनीको सेयरलाई कतिमा किन्न खोज्छन् त नि उसले कम्पनीले चाहिँ छ सयदेखि सात सय बिचमा बेच्न खोजेको तर यिनीहरूले अब यो कतिमासम्म किन्न खोज्छन् भनेर अब यदि निर्धारण गर्ने हो भने यहाँ फेरि इक्जाम्पल रोग राखेको छु यदि ए भन्ने कम्पनीको पाँच सय नै कि सेयर छ र उसले त्यो सेयर बेच्न चाहन्छ तर उसलाई कतिमा बेच्ने थाहा छैन भनेपछि यसको पाँच सय नै छ अब एमा यसले के गर्छ तिन सयमा चाहिँ नौ सय रुपियाँ बराबरको तिन सय किताब किन्न खोज्छ यो म्युचुअल फन्डहरूले पहिले संस्थागत लगानीहरूले किन्न खोजेको बी भन्ने संस्थागत लगानीहरूले आठ सय रुपियाँमा सय किता किन्न खोज्छ सी भन्ने लगानीकर्ताहरूले संस्थागत लगानीकर्ताहरूले सात सय पचासमा सय किता किन्न खोज्छ डी भन्नेले छ सयमा सय किता कि किन्न खोज्छ अब यहाँ चाहिँ कटअफ प्राइस कति हुन्छ भने सबैलाई बाँड्दै जाँदाखेरि यहाँ जाँदाखेरि सीमा जाँदाखेरि यसको के भयो सेयरको सङ्ख्या सकियो सात सय पचासमा अब यहाँ कट अफ प्राइस सी अर्थात् सात सय पचासमा चाहिँ सेयर्सको सङ्ख्या चा, सकिन्छ र अब, अब चाहिँ बेडिङ के हुन्छ एमसम्म मात्रै पाएँ योभन्दा तल हाल्नेले पाएन हुन त रेन्ज त राखेको थियो नि छ सय रुपियाँ तर पनि मान्छेहरूले सात सय बिस नौ सयसम्म किन्न खोजे अब यो चाहिँ रेन्ज योभन्दा तल चाहिँ उसले दिँदैन थियो होइन यो चाहिँ बुझ्नुपर्छ योभन्दा छ सयभन्दा तल चाहिँ मान्छेले अब आवेदन दियो भने त्यसै ते त्यो फ्लप हुन्थ्यो यो चाहिँ फालिदिन्थ्यो तर पनि उसले के गर्यो भने छ सयभन्दा तल के अरे यहाँ छ सय भन्दा माथि नै के गरे किन्न खोजे यो नौ सयसम्म चाहिँ हाल्न खोजेँ भनेको उसले बेच्न चाहिँ सात सय बढीमा सात सय पचाससम्म गए पनि ठिकै छ तर थोरै सा छ सयभन्दा तल हुनुहुन्न भनेको थियो तर पनि यिनीहरूले नौ सयसम्म किन्न खोजे भनेपछि अब यहाँ कट अफ प्राइस के भयो सात सय पचास रुपियाँ भयो अब यस यो कट अफ प्राइजको आधारमा के हुन्छ पहिलो फेज त सकियो किनभने यहाँ चाहिँ संस्थागत लगानीहरूले कट अफ प्राइस कति निर्धारण भयो लगानी गर्दै गर्दा सात सय पचास भयो अब यिनीहरूले पाएकोले के गर्नु पाउन दुई वर्षसम्म के गर्नु बेच्न पाउँदैनन् पहिलो छ महिना पच्चिस पर्सेन्ट त्यसपछि डेढ वर्ष के एक वर्ष पच्चिस परसे पर्सेन्ट त्यसपछि डेढ वर्षपछि चाहिँ हन्ड्रेड पर्सेन्ट मात्रै बेच्न पाउँछन् त्यसरी गर्दाखेरि यिनीहरूले अब सात सय पचासको दरले के गर्न पाएनन् कट अफ प्राइस चाहिँ कति निर्धारण हो सात सय पचास निर्धारण हो अब यस्तै सेकेन्ड फेजमा के हुन्छ भने जुन अगाडि आएको सात सय पचासको कट अफ प्राइस थियो नि सेकेन्ड फेजमा सेकेन्ड फेज हो यो फर्स्ट फेज पनि आइरहेछ सेकेन्ड फेजमा के हुन्छ भने साठी पर्सेन्ट अब चाहिँ पब्लिकको लागि निष्कासन गरिन्छ र पब्लिकको लागि जुन कट अफ प्राइस निर्धारण गरिएको थियो नि अघिल्लो चुटी सबैभन्दा यहाँ जाँदाखेरि सेयरको भ्यालु सकिएको सेयरको सङ्ख्या सकिएको थियो यो कट अफ प्राइजमा के गरिन्छ अब भने दस पर्सेन्ट कम घटाएर भनेको सात सय पचासमा दस पर्सेन्ट तल गरेर छ सय पचहत्तरमा के गरिन्छ आम सर्वसाधारणलाई सेयर निष्कासन गरिन्छ र तपाईँहरूले बुक बिल्डिङबाट कुनै पनि कम्पनीहरूको आउँदाखेरि यसरी चरण गरेर पार गरेर आएको हुन्छ बल्ल यो यो चरणहरू पार गरेर पछि बल्ल के हुन्छ त्यसको प्राइस निर्धारण भएको हुन्छ त्यो हावातालमा चाहिँ प्राइज निर्धारण भएको हुन्न अब त्यही भएर हाउ सर्वोत्तम सिमेन्टको पनि कुरा गर्ने हो भने सात सय पचास कसरी भयो भनेपछि त्यही भएर अस्ति चाहिँ नेपाल धितुपत्र बोर्डले चाहिँ सर्वोत्तम सिमेन्टको चाहिँ एउटा स्पष्टीकरण पनि मागेको थियो तैँले चाहिँ किन यस्तो मार्केटलाई उस्कास उकासिराखेको छस् भनेर किनभने यत्रो पार गरेपछि बल्ल प्राइस निर्धारण हुँदो रहेछ तर अहिले नै हामीले सात सय पचास भनिराखेका छौँ त्यो के को कारणले भनिरहेको छन् भनेर भन्दाखेरि अब अहिले जति पनि मान्छेहरूले चाहिँ सात सय पचासको रेट राखिरहेका छन् त्यो के राखेको छ भने कम्पनी यतिको राम्रो हो यतिको आम्दानी गर्छ यतिसम्म हुनुपर्ने भन्ने एउटा एजम्सन हो तर यो सात सय पचासै हो भनेर अहिलेसम्म कसैले राखेको पनि छैन किनभने अहिलेसम्म यसले यो यो चरणहरू पार गरेकै छैन जुन दिन यसले यो चरण गर् पार गर्छ त्यसपछि यसको सेयरको भ्यालु बढ्न पनि सक्छ घट्न पनि सक्छ वाट एभर अब यो म्युचुअल फन्डहरूले त्यो कम्पनीको सेयर जति पनि अब राम्रो भौतिक लगानीकर्ताहरूले हुन्छन् तिनीहरूले चाहिँ यो कतिमा किन्न खोज्छन् यो अब सर्वोत्तम सिमेन्टको आइपिओ त्यसैको आधारमा कटअप प्राइस निर्धारण हुन्छ र त्यही कटअप प्राइसको दस पर्सेन्ट घटाएर के गर्न पाइन्छ हामीले किन्न पाइन्छ र यो यो प्रोसेसबाट मात्रै के हुन्छ भने सर्वोत्तम सिमेन्टले निकाल्नुपर्ने हो तर अहिले नै सात सय पचास सात सय पचास भनेर Uh, त्यो रेट राखेर यो कुनै पनि तुक राख्दैन त्यही भएर अस्ति नेपाल धितोपत्र बोर्डले स्पष्टीकरण पनि मागेको हो सो आई होप तपाईँहरूले यो बेसिक अन्डरस्ट्यान्डिङ जति पनि यो टपिक्सहरू थिए uh, क्याप प्राइस भनेको के हो फ्लोर प्राइस भनेको के हो कटअप प्राइस भनेको के हो सेयरको कति प्रकारका हुँदोरहेछन् इक्विटी सेयर र बुक बिल्डिङमा प्राइस कसरी निर्धारण गरिन्छ सर्वोत्तम सिमेन्टको प्राइस किन सात सय पचास यी समग्र तपाईँहरूले एउटा बेसिक अन्डरस्ट्यान्डिङ बुझ्नुभयो होला यदि हजुरहरूले यो भिडियोप्रति कुनै आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ र साथै यस च्यानल बनाउनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला होला हस् त धन्यवाद बबाई एन्ड हेभ अ गुड डे